स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको सिडिसीको टेक्स्ट बुकको सोल्युसन गर्दैछौँ र लास्ट भिडियोमा हामीले सिडिसीको टेक्स्ट बुकको सोल्युसन गर्ने क्रममा क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 को सबै क्वेसनहरू गरेर भ्याइसकेका छौँ। अबको यस भिडियोमा हामी क्वेसन नम्बर 8 को सोल्युसन्स गर्छौँ र सिडिसीको टेक्स्ट बुकमा हामीलाई सोधिने क्वेसन्सहरूमध्ये यो लास्ट क्वेसन रहेको छ र अलिकति लङ पनि रहेको छ। यो अरू क्वेसनभन्दा अलिकति लङ पनि छ। सो हाम्रो भिडियो अब ध्यान दिएर हेरिदिनु होला र यो भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले फर्मुला राम्रोसँग हेर्नु पऱ्यो किनकि हामी सबैलाई थाहा छ फर्मुला बिना हाम्रो सोल्युसन्स हुनेवाला छैन, तर पनि हामी फर्मुला पढिरहेको हुँदैनौँ। त्यो भएको कारणले हामी सबै चाहिँ फर्मुला राम्रोसँग हेर्ने गरौँ। त्यति फर्मुला सबै राम्रोसँग हेऱ्यौँ भने हामी जस्तो पनि सोल्युसन गर्न सक्छौँ। सो अब हामी क्वेसनतिर अघि बढौँ। क्वेसन नम्बर 8 को क्वेसन नम्बर ई यस प्रकारको छ। क्वेसन साइन 2a प्लस साइन 2b प्लस साइन 2c होल अपन साइन ए प्लस साइन बी प्लस साइन सी इज इक्वल्स टु 8 साइन ए बाई 2 टाइम्स साइन बी बाई 2 टाइम्स साइन सी बाई 2 हो। सो यो यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि बुझौँ। हामीलाई गिभन कन्डिसन के छ, सोल्युसनको पार्ट सोल्युसन भइहाल्यो। गिभन कन्डिसन के छ, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई। हामीलाई यो गिभन कन्डिसन हो। यो भनेको के हुन्छ त, ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी हुनेवाला छ हो। अर ए प्लस बी बाई 2 इज इक्वल्स टु पाई माइनस सी बाई 2 हुनेवाला छ। यति हुन्छ भने साइन ए प्लस बी बाई 2 इज इक्वल्स टु साइन पाई माइनस सी बाई 2 हुन्छ, राइट? पाई माइनस सी बाई 2 यति हुन्छ। यो भनेको के भयो त, कस सी बाई 2 भयो, राइट? र त्यसै गरी कस ए प्लस बी बाई 2 भनेको के हो त, साइन सी बाई 2 हो, राइट? यति हो भने अब हामीले एलएचएस गर्न सक्छौँ। एलएचएसको पार्ट के छ त, साइन 2a प्लस साइन 2b प्लस साइन 2c होल अपन 2 छैन होल अपन के छ त, होल अपन साइन ए प्लस साइन बी प्लस साइन सी छ, राइट? यति छ भने अब के गर्न सकिन्छ त, साइन 2a साइन 2a हामीले के गर्न सकिने भयो, हामीले साइन प्लस साइन छ यसलाई हामीले साइन कसको फर्मुलामा लगाउन सकिन्छ, ट्रान्सफर्मेसनको फर्मुला हेर्नु त, साइन प्लस साइन इज इक्वल्स टु 2 साइन प्लस ट्रान्सफर्मेसनको फर्मुला। सो अब के गर्ने त, यो भनेको के हुन्छ त, हाम्रो 2 साइन 2a प्लस 2b बाई 2 टाइम्स कस 2a माइनस 2b बाई 2, राइट? प्लस साइन 2c त छँदैछ होल अपन माथि तल के छ त हाम्रो, फेरि साइन प्लस साइन छ, यसलाई पनि के गर्न सकिन्छ, ट्रान्सफर्मेसनकै फर्मुलामा कन्भर्ट गर्न सकिन्छ। त्यो भनेको साइन 2 साइन ए प्लस बी बाई 2 टाइम्स कस ए माइनस बी बाई 2 हुन्छ, राइट? त्यो भनेको प्लस साइन सी पनि हुने भयो। अब नेक्स्ट के गर्न सकियो, यसलाई इज इक्वल्स टु 2 साइन ए प्लस बी गर्न सकियो। ए प्लस बी किन त ए प्लस बी गर्न सकियो, हामीलाई के थाहा छ, 2 कमन लियो भने तलको डिनोमिनेटरसँग कटाउनु हुन्छ। यो भनेको कस ए माइनस बी हुने भयो प्लस यो के हुने भयो त, साइन 2c हुने भयो होल अपन 2 साइन ए प्लस बी बाई 2 भनेको के रहेछ त्यो पनि हेरौँ। साइन ए प्लस बी बाई 2 भनेको के छ त, त्यो भनेको कस सी बाई 2 छ है। सो यसलाई 2 कस सी बाई 2 लेख्न सकिन्छ सिधै, त्यसै गरी कस ए माइनस बी बाई 2 प्लस साइन सी लेख्न सकिन्छ हो। त्यसै गरी साइन ए प्लस बी भनेको के रहेछ त्यो पनि हेरौँ। ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी, साइन ए प्लस बी इज इक्वल्स टु साइन
पाई माइनस सी हुन्छ, यो भनेको के रहेछ त साइन सी हुँदो रहेछ। कसरी? साइन 180 डिग्री माइनस थेटा साइन थेटा हुन्छ। यो भनेको 2 साइन सी टाइम्स कस ए माइनस बी प्लस साइन 2c होल अपन 2 कस सी बाई 2 टाइम्स कस ए माइनस बी बाई 2 प्लस साइन सी भनेको के हो त 2 टाइम्स साइन सी बाई 2 टाइम्स कस सी बाई 2 हुन्छ, राइट? यति कुरा हुन्छ भने अब नेक्स्ट के हुने भयो त हाम्रो इज इक्वल्स टु 2 साइन सी हुने भयो। माथि के हुने भयो त कस ए माइनस बी प्लस टु साइन 2c भनेको 2 साइन सी टाइम्स कस सी हुन्छ हो, होल अपन 2 कस सी बाई 2 टाइम्स कस ए माइनस बी बाई 2 प्लस 2 साइन सी बाई 2 टाइम्स कस सी बाई 2, राइट? यति हुन्छ नि। यति भयो भने के गर्न सकिन्छ अब 2 साइन सी छुट्टै हुन्छ, बाँकी के भयो त भित्र कस ए माइनस बी प्लस कस सी हुने भयो, राइट? कस सी हुने भयो होल अपन यसमा पनि के हुने भयो त 2 कस सी बाई 2 कमन हुने भयो र भित्र के हुने भयो त कस ए माइनस बी बाई 2 प्लस साइन सी बाई 2 हुने भयो, राइट? अब के हुने कस सी भनेको चाहिँ के रहेछ त्यो पनि फाइन्ड गरौँ त। ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी हुन्छ हो। कस ए प्लस बी इज इक्वल्स टु कस पाई माइनस सी हुन्छ, यो भनेको माइनस कस सी हुन्छ हो। त्यसो भए कस सी भनेको चाहिँ के रहेछ त माइनस कस ए प्लस बी रहेछ, राइट? हामीले यो कुरा यता लगाऊँ अब 2 साइन सी होल अपन कस ए माइनस बी माइनस कस ए प्लस हो। यति कुरा लगाउन सक्यो हामीले, सक्यो, राइट? होल अपन के हुन्छ त अब यता 2 कस सी अपन 2 टाइम्स कस ए माइनस बी अपन 2 प्लस साइन सी भनेको के रहेछ फेरि हामी यता माथि हेरौँ के छ, हामीले कस कति निकालेको छौँ साइन सी बाई 2 भनेको कस ए प्लस बी बाई 2 निकालेको रहेछौँ है, त्यही कुरा राखौँ प्लस कस ए प्लस बी बाई 2 हुँदो रहेछ, राइट? यति हुन्छ नि। अब के गर्न सकियो त 2 साइन सी अब कस माइनस कसको ट्रान्सफर्मेसनको फर्मुला लगाउन सकियो, यो भनेको के हो 2 साइन साइन हो। यति कुरालाई हामी यता लगाउन सक्यो, हेर्नुहोस् है के हुँदो रहेछ 2 टाइम्स साइन ए माइनस बी प्लस ए प्लस बी अपन 2 टाइम्स साइन ए प्लस बी माइनस ए प्लस बी माइनस बोलिसकेँ मैले बाई 2, यति हुन्छ। यति भइसकेपछि तल के हेर्न सकियो त 2 कस सी बाई 2 त भयो, अब फेरि कस प्लस कस छ, कस प्लस कसको के हुन्छ ट्रान्सफर्मेसनको फर्मुला 2 कस कस हुन्छ हुन्छ है, त्यही लेख्न सकियो सिधै 2 कस ए माइनस बी बाई 2 प्लस ए प्लस बी बाई 2 होल डिभाइड बाई 2 टाइम्स फेरि के भयो त कस ए माइनस बी बाई 2 माइनस ए प्लस बी बाई 2 होल डिभाइड बाई 2, राइट? यति हुन्छ हुन्छ। यो भनेको के भयो त 2 साइन सी 2 टाइम्स साइन माइनस बी प्लस बी क्यान्सल माइनस ए प्लस ए क्यान्सल, यो भनेको के भयो त 2a बाई 2 टाइम्स साइन 2b बाई 2 होल अपन के हुँदो रहेछ त 2 कस सी बाई 2 2 टाइम्स कस ए माइनस बी प्लस ए प्लस बी होल डिभाइड बाई 4 भयो, राइट? टाइम्स फेरि के भयो त कस ए माइनस बी माइनस ए माइनस बी होल डिभाइड बाई 4 भयो, राइट? यति कुरा भयो नि ए माइनस बी प्लस ए प्लस बी। अब यति भयो नि के गर्न सकिन्छ अब 2 साइन सी टाइम्स 2 साइन 2 र 2 क्यान्सल भयो ए टाइम्स साइन बी होल अपन 2 कस सी बाई 2 टाइम्स के भयो त माइनस बी माइनस प्लस बी क्यान्सल माइनस ए प्लस ए क्यान्सल, यो भनेको के भयो त 2 टाइम्स कस 2a बाई 4 टाइम्स कस माइनस 2b बाई 4, यति भनेपछि के हुने भयो त यो 2 साइन सी टाइम्स 2 साइन यसलाई खोलिदिउँ है बाहिरै खोलिदिउँ, खोलिदिएपछि के हुन्छ त 4 साइन ए टाइम्स साइन बी टाइम्स साइन सी होल डिभाइड बाई, यो पनि के हुने भयो त
फोर टाइम्स कस टू वन जा टू टू जा टू वन जा टू टू जा रस माइनस थेटा भनेको के हो त फेरि कस थेटा हो राइट यो भनेको के भन्नुभयो त फोर टाइम्स कस ए बाई टू टाइम्स कस बी बाई टू टाइम्स कस सी बाई टू सो यो नै हामीलाई चाहिने फाइनल सोल्युसन थियो हेरौँ है त अझै हामीलाई फाइनल हामीलाई चाहिएको फाइनल सोल्युसन अझै अझै आइसकेको छैन है त हामीले जस्ट यति चाहिँ निकाल्यौँ है त अब यसपछि के गर्ने हेरौँ त यसपछि के गर्न सकिन्छ फोर हाम्रो फोर नै हुने भयो साइन ए भनेको के हुने रहेछ त फेरि सब मल्टिपल एङ्गल टर्ममा टू साइन ए बाई टू टाइम्स कस ए बाई टू हुने रहेछ राइट सब मल्टिपल एङ्गलको टर्ममा यसलाई त्यही गर्न सकिन्छ फोर टाइम्स टू साइन ए बाई टू टाइम्स कस ए बाई टू टाइम्स साइन बी भनेको टू साइन बी बाई टू टाइम्स कस बी बाई टू टाइम्स साइन सी भने फेरि टू साइन सी बाई टू टाइम्स कस सी बाई टू हुँदो रहेछ राइट सबैलाई मैले खोल्दिएँ तल के छ त फोर कस ए बाई टू टाइम्स कस बी बाई टू टाइम्स कस सी बाई टू हुँदो रहेछ तल हो कस सी बाई टू हुँदो रहेछ नि यति हुँदो रहेछ भने अब के गर्न सकियो त फोर र फोर क्यान्सल गर्न सकिन्छ भन्दा पहिला त्यति क्यान्सल गर्न सकिसकेपछि नेक्स्ट कुरा हामीले के गर्न सकिन्छ कस ए बाई टू हुन्छ कस सी बाई टू ओके हाम्रो यहाँ कस सी बाई टू छ अनि यो कस सी बाई टू र यो कस सी बाई टू क्यान्सल गर्न सकियो सकियो राइट माथि के हुन्छ त यहाँ यो टू र यो टू तिनवटा टू मल्टिप्लाई गर्दा के हुन्छ टू टू छ फोर टू छ एट हुन्छ राइट एट सबभन्दा पहिला त साइन सी बाई टू एट साइन सी बाई टू टाइम्स साइन ए बाई टू टाइम्स कस ए बाई टू टाइम्स के हुनु भयो त साइन बी बाई टू टाइम्स कस बी बाई टू हो होल ओपन के भयो त तल कस ए बाई टू टाइम्स कस बी बाई टू हो त्यो भनेको हाम्रो आरएचएसको पार्ट हो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भइसकेको छ सो अलिकति लङ देखिए तापनि हामीले गरेको काम चाहिँ के हो त तल र माथि हामीले मल्टिपल र सब मल्टिपल एङ्गलको टर्ममा खोल्यौँ र कुनै ठाउँमा हामीले कम्पाउन्ड एङ्गलको पनि फर्मुला युज गऱ्यौँ होला गऱ्यौँ त हामीले यसमा सायद गरेनौँ जस्तो लाग्छ मलाई ल हेर्नुहोस् है त माथिबाट एउटा एक्चुली ओभरभ्यू गर्नु यसको के छ हामीले सुरुमा के गऱ्यौँ त सुरुमा हामीले ट्रान्सफर्मेसनको फर्मुला युज गऱ्यौँ ट्रान्सफर्मेसनकै फर्मुला युज गरेर हामी अगाडि बढिराख्यौँ र चेन्ज गर्नुपर्ने टर्म्सहरूलाई चाहिने तरिकाले हामीले चेन्ज गरिदिउँ एज पर आवर निड हामीले चेन्ज गऱ्यौँ र फेरि हामीले के गर्यौँ त फेरि ट्रान्सफर्मेसनकै फर्मुला युज गरेको छौँ अन्तिमसम्म हामीले ट्रान्सफर्मेसन र मल्टिपल एङ्गलको फर्मुला पनि युज गरेको छौँ है हामीले मल्टिपल एङ्गलको चाहिँ सब मल्टिपल एङ्गलको टर्ममा लास्टमा युज गरेको छौँ यसरी हामीले क्वेसन नम्बर एटको ए सल्भ गर्न सक्यौँ अलिकति लङ देखिए तापनि स्टेप बाई स्टेप गर्दा फेरि सजिलो नै हुन्छ सो हामी क्वेसन नम्बर एटको बीको क्वेसन पनि गरौँ एक्चुली बीको क्वेसन के छ त साइन बी प्लस साइन सी माइनस साइन ए होल अपन साइन ए प्लस साइन बी प्लस साइन सी इज इक्वल्स टु टेन बी बाई टू टाइम्स टेन सी बाई टू यो कुरा गर्नुपर्ने छ सो सोल्युसन गिभन कन्डिसन हाम्रो के छ ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हाम्रो गिभन कन्डिसन हो भने ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी ए प्लस बी बाई टू इज इक्वल्स टु पाई माइनस सी बाई टू हुन्छ हो यदि हुन्छ भने के गर्न सक्यो अब साइन ए प्लस बी बाई टू इज इक्वल्स टु साइन पाई माइनस सी बाई टू हुन्छ राइट यति हुन्छ भने यो भनेको के भयो त कस सी बाई टू भयो र त्यसै गरी कस ए प्लस बी बाई टू इज इक्वल्स टु साइन सी बाई टू भयो राइट यति कुरा गर्न सकियो अब यदि हामीलाई के को टर्ममा चाहिएको छ त यहाँ माथि हेर्नुहोस् त क्वेसनमा हामीलाई साइन बी प्लस सी छ
यदि साइन बी प्लस सी छ भने हामीले बी प्लस सीकै टर्म निकाल्नु पऱ्यो नि होइन, बी प्लस सीको टर्म निकाल्यो भने के हुन्छ त, साइन बी प्लस सी बाई टू इज इक्वल्स टू कस ए बाई टू हुन्छ, र त्यसै गरी कस बी प्लस सी बाई टूको टर्म निकालियो भने साइन ए बाई टू हुन्छ, राइट? त्यो कुरा पनि निकालियो। अब हामी एलएचएस लिएर सोल्युसन गरौँ। एलएचएसमा के छ त हाम्रो, साइन बी प्लस साइन सी माइनस साइन ए होल डिभाइड बाई साइन ए प्लस साइन बी प्लस साइन सी, यति छ। के हुन्छ यो त फर्स्टमा साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला जुन भनेको टु साइन कस हुन्छ, यो युज गर्न सकियो। टु साइन बी प्लस सी बाई टू टाइम्स कस बी माइनस सी बाई टू माइनस साइन ए होल अपन टु साइन ए प्लस बी बाई टू टाइम्स कस ए माइनस बी बाई टू प्लस साइन सी हो, यति कुरा हो भने अब के गर्न सकियो त, टु साइन बी प्लस सी भनेको के हो त, टू टाइम्स कस ए हो, ए बाई टू टाइम्स कस बी माइनस सी बाई टू माइनस साइन ए होल अपन टू टाइम्स साइन ए प्लस बी बाई टू भनेर चाहिँ के हो त, फेरि साइन ए प्लस बी बाई टू भनेको कस सी बाई टू हो, कस सी बाई टू टाइम्स कस ए माइनस बी बाई टू प्लस साइन सी छ। अब हामीले यसलाई के गर्न सकिन्छ, टू टाइम्स कस ए बाई टू टाइम्स कस बी माइनस सी बाई टू माइनस टू साइन ए बाई टू टाइम्स कस ए बाई टू, के गरेको हामीले हो, सब मल्टिपल एङ्गलको टर्ममा खोलेको हो, के गरेको छ नयाँ कुरा, कस सी बाई टू माइनस कस ए माइनस बी बाई टू प्लस फेरि साइन सीलाई पनि सब मल्टिपल एङ्गलको टर्ममा खोलाउँ त, के हुँदो रहेछ, टू साइन सी बाई टू टाइम्स कस सी बाई टू भयो भयो है। अब के गर्न सकियो त, टू कस ए त ए बाई टू त हामीले कमन लिन सक्यो, त्यो भनेको कस बी माइनस सी बाई टू माइनस साइन ए बाई टू एज इट इज, बाँकी रिमेनिङ टर्म हुन्छ होल अपन टू कस सी बाई टू भयो भने कस ए माइनस बी बाई टू प्लस कस कमन लियो भने के बाँकी हुन्छ त, साइन सी बाई टू बाँकी हुन्छ, राइट? अब हामीले के गर्न सक्यो त, टू कस ए बाई टू टाइम्स कस बी माइनस सी बाई टू माइनस साइन ए बाई टू भनेको के हो त, फेरि त्यो पनि हेरौँ हाम्रो, हामीले के निकालेको छौँ, साइन ए बाई टू भनेको, साइन ए बाई टू भनेको कस बी प्लस सी बाई टू निकालेको छौँ है, माइनस कस बी प्लस सी बाई टू निकालेको छौँ, र त्यसै गरी तल टू कस सी बाई टू त्यसै गरी कस ए माइनस बी बाई टू प्लस साइन सी बाई टू भनेको के छ त, फेरि साइन सी बाई टू भनेको कस ए प्लस बी बाई टू है, प्लस कस ए प्लस बी बाई टू छ, राइट? यो भनेको के भयो त, एउटा कस माइनस कसको र अर्को कस प्लस कसको टर्ममा खोल्नु पऱ्यो, यो भनेको टू साइन साइन हुन्छ र यो भनेको टू कस कस हुन्छ, राइट? ट्रान्सफर्मेसनको फर्मुला यो युज गरौँ त, के हुँदो रहेछ, इज इक्वल्स टू टू कस ए बाई टू, कस माइनस कस भनेको के हुँदो रहेछ त, टू साइन साइन हुँदै साइन बी माइनस सी बाई टू प्लस बी प्लस सी बाई टू होल डिभाइड बाई टू टाइम्स साइन बी प्लस सी बाई टू माइनस बी माइनस सी बाई टू होल डिभाइड बाई टू फेरि होल डिभाइड बाई टू कस सी बाई टू, कस प्लस कस भने टू कस ए माइनस बी बाई टू प्लस ए प्लस बी बाई टू होल डिभाइड बाई टू टाइम्स कस के हुन्छ त, ए माइनस बी बाई टू प्लस प्लस होइन माइनस हुन्छ माइनस ए प्लस बी बाई टू होल डिभाइड बाई टू हुन्छ, राइट? यति भयो भने अब नेक्स्ट के हुन्छ त हाम्रो, इज इक्वल्स टू टू कस ए बाई टू टू टाइम्स साइन बी माइनस सी प्लस बी प्लस सी डिभाइड बाई फोर टाइम्स साइन बी प्लस सी माइनस बी प्लस सी होल डिभाइड बाई फोर हो, होल डिभाइड बाई टू कस सी बाई टू टू कस ए माइनस बी प्लस ए प्लस बी होल डिभाइड बाई फोर टाइम्स कस ए माइनस बी माइनस ए माइनस बी माइनस ए माइनस बी
होल डिभाइड बाई फोर राइट यति हुन्छ ए माइनस बी माइनस ए माइनस बी है ए माइनस बी माइनस ए माइनस बी ठिक छ ल यति भएपछि के भयो टू कस ए बाई टू टाइम्स माइनस सी माइनस बी प्लस बी माइनस बी प्लस बी माइनस ए प्लस ए राइट क्यान्सल भयो यो भनेको टू साइन टू बी बाई फोर हुन्छ राइट टू वान जा टू टू जाने भयो टाइम्स साइन टू सी बाई फोर टू वान जा टू टू जा क्यान्सल भयो त्यो पनि होल अपन टू कस सी बाई टू हुन्छ यो भनेको टू कस टू ए बाई फोर टू वान जा टू टू जा हुन्छ यो पनि टाइम्स फेरि कस माइनस टू बी बाई फोर यो भनेको टू वान जा टू टू जा हो यो भनेको फाइनल एन्सर के आयो त फोर टाइम्स कस ए बाई टू टाइम्स साइन बी बाई टू टाइम्स साइन सी बाई टू हो होल अपन यो पनि के भयो त टू टू जा फोर कस ए बाई टू टाइम्स कस बी बाई टू कसरी आयो त कस कस माइनस थेटा के हुन्छ त कस थेटा हुन्छ है यो है यो कुरा कस माइनस थेटा इज इक्वल्स टू कस थेटा हुन्छ त्यही भएर यो पनि यहाँ के भयो त यतानिर है यतानिर कसरी भयो त कस माइनस बी बाई टू भने के हुने भयो त कस बी बाई टू हुने भयो राइट यति हुन्छ भने इज इक्वल्स टू फोर अफ फोर हामीले क्यान्सल गर्न सक्यो अब यसमा हेर्नुहोस् है के छ हाम्रो कस ए बाई टू नि क्यान्सल भयो है अब साइन बी बाई टू अब कस बी बाई टू के हुन्छ त टेन बी बाई टू हुन्छ अनि साइन सी बाई टू अब कस सी बाई टू के हुन्छ त टेन सी बाई टू हुन्छ यो भनेको हाम्रो चाहिने आरएचएस रहेछ है सो एलएचएस इज इक्वल्स टू आरएचएस प्रुफ भयो है केही गाह्रो छैन है तपाईँहरू यसमा केही गाह्रो मान्नै पर्दैन किन मान्नु पर्दैन त यदि स्टेप्स आउँछ भने सोल्युसन पनि सजिलै आउँछ तर स्टेप्स आउँदैन भने मात्रै सोल्युसन गाह्रो गरेर आउने हो है सुरुमा त हामीले स्टेप्स राम्रोसँग गर्नु पऱ्यो स्टेप्सहरूलाई राम्रोसँग फलो गरेर गरियो भने सोल्युसन सजिलै गर्न सकिन्छ हेर्नुहोस् त हामीले कति सजिलो गरेको छौँ नि होइन एलएचएस इज इक्वल्स टू आरएचएस प्रुफ गरेको पनि केही पनि छैनौँ हामीले जस्ट हामीले ट्रान्सफर्मेसनको फर्मुला मात्र लगाएछौँ यसरी हामीले क्वेसन नम्बर एट है क्वेसन नम्बर एटको पनि सबै क्वेसन सल्भ गरेर भइसकेका छौँ र यति भन्दै हामीले सिडिसीको टेक्स्ट बुकको कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको सबै क्वेसन सल्भ गरेर भ्यायौँ र कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा हामीले भेरी सर्ट सर्ट र लङ क्वेसन्स सबै गरेर भ्याइसक्यौँ अगाडि नै र सिडिसीको नि टेक्स्ट बुक भ्याउँदा फेरि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजलाई चाहिँ हामीले अब दोहोऱ्याएर हेर्नु नपर्ला किनकि हामीले लगभग हामीलाई एसइईमा सोधिने सबै प्रकारको क्वेसनहरू सल्भ गरेर भ्याइसकेका छौँ हाम्रो अघिल्लो भिडियोदेखि लिएर यो भिडियोमा हामीले आज कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको सबै प्रब्लम सल्भ गरेर भ्यायौँ सो अब हजुरहरूले गर्नुपर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भिडियोजहरू हेर्ने साथीहरूकोमा सेयर गर्ने दाजुभाइ दिदीबहिनी को छ कसलाई चाहिने खालको छ एसई जो एसई दिँदै हुनुहुन्छ अथवा क्लास टेनमा हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु पऱ्यो प्लस केही समस्या पऱ्यो भने तपाईँहरूले हामीलाई हाम्रो डिस्क्रिप्सनमा लेखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ नेक्स्ट भिडियोमा हामी ट्रिगोनोमेट्रिक इक्वेसनको बारेमा पढ्नेछौँ थ्याङ्क यू सो मच अनि त्यसपछि हाम्रो भिडियोजहरू पनि सेयर गरिदिने गर्नुहोस् है